नमस्ते। विज्ञान प्रविधि कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा सञ्चालित यो कार्यक्रम हरेक शनिबार साँझ यसै बेला अर्थात् 5 बजे प्रसारण गर्ने गरिन्छ। यहाँहरूलाई थाहै छ, यस कार्यक्रममा हामीले विज्ञान प्रविधिसँग सम्बन्धित विषयवस्तुहरू समेट्ने गरेका छौँ। अब लागौँ आजको सामग्रीहरूतर्फ। नेपाल सरकारद्वारा विज्ञान प्रविधि नीतिमा नवप्रवर्तन अर्थात् इनोभेसनलाई समावेश गरी विज्ञान प्रविधि तथा नवप्रवर्तन नीति बनाउने लक्ष्य रहेको छ। सोहीबारे नास्टमा एक छलफल कार्यक्रमको आयोजना गरिएको थियो। प्रस्तुत गर्दैछौँ उक्त कार्यक्रमबारेको छोटो रिपोर्ट आजको पहिलो सामग्रीका रूपमा। वैज्ञानिक अब्दुस सलामका अनुसार धनी र गरिब राष्ट्रहरू बीचको दूरी वैज्ञानिक क्षमताले निर्धारण गर्दछ। कुनै पनि राष्ट्रको विकास विज्ञान तथा प्रविधिको विकासमा नै अडेको हुन्छ। उदाहरणका रूपमा हामी हाम्रा छिमेकी राष्ट्रहरू चीन र भारतलाई लिन सक्दछौँ। हालको अवधारणा अनुसार यी देशहरूले विज्ञान तथा प्रविधि मात्र नभई इनोभेसन अर्थात् नवप्रवर्तनलाई समेत प्राथमिकतामा राखेर नै हालको प्रगति सम्भव भएको हो। नेपाल सरकारले पनि नेपालमा रहेको विज्ञान तथा प्रविधि नीतिमा इनोभेसन अर्थात् नवप्रवर्तनलाई समेत समावेश गरी एसटिआई पोलिसी विज्ञान प्रविधि तथा नवप्रवर्तन नीति ल्याउने तयारी गर्दछ। त्यसै गरी देशमा विज्ञान तथा प्रविधिको विकास र विस्तारका लागि स्थापित नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले इनोभेसन फर प्रस्पेरिटी समृद्धिका लागि नवप्रवर्तन भन्ने नाराका साथ आफ्ना कार्यक्रमहरू अघि बढाएको छ। यही परिप्रेक्ष्यमा राष्ट्रिय नवप्रवर्तन नीति कस्तो हुनुपर्छ, यसमा के कस्ता कुराहरू समावेश गर्नुपर्छ लगायतका कुराहरूमा छलफल गर्ने उद्देश्यका साथ नास्टमा एक छलफल कार्यक्रमको आयोजना गरिएको थियो। फिलोसोफी अफ साइन्स एन्ड सोसियोलोजी अफ टेक्नोलोजी नामक उक्त कार्यक्रम सुरुवाती चरण मात्र हो। आगामी दिनमा नवप्रवर्तन सम्बन्धी बृहत सम्मेलन गर्ने लक्ष्य रहेको छ। उक्त कार्यक्रममा नास्टका प्राज्ञ इन्जिनियर दीपक गेवालीले नवप्रवर्तन, यसको उपयोगिता र यसका प्रकारहरूका बारेमा प्रस्तुति गर्नुभएको थियो। उहाँले नेपालको सामाजिक परिवेश अनुसार प्रविधिको प्रयोग गर्न सकेको खण्डमा सामाजिक समस्याहरू समाधान गर्न सकिने विचार व्यक्त गर्नुभएको थियो। 220 तपाईँहरूको एजमा चाहिँ परेको छैन अहिले है। त एभ्री वान अफ दिज कम्प्लेक्स डोमेन्सभित्र चाहिँ नि वान एउटाभित्र अर्को हुन्छ। यो डोमेन र रिचनेस, यसको स्ट्रक्चरल डेप्थ है ले नै इकोनोमी र सोसाइटीलाई क्यारेक्टराइज गर्छ। अब डेभलप सोसाइटी र अन्डर डेभलप सोसाइटी भन्दाखेरि दिस इज वान अफ द डेफिनेसन्स। हामी कहाँ एउटा कम्प्युटर बिग्रियो भने त्यसलाई भित्र एउटा पार्ट, मेरो अब यो कम्प्युटर त एउटा के पावर ज्याक पावरै सिस्टम गयो भने पनि चल्दैन, त्यहाँभित्र एउटा सफ्टवेयरको चाहिँ नि के हावा खायो भने पनि चल्दैन होइन। अहिले मेरो चाहिँ त्यो आउटलुकमा चाहिँ नि मेरो आउटलुकै चलिरहेको छैन है। अब त्यो मलाई फेरि त्यो सफ्टवेयरको कुनै एउटा बोलाएर भाइ के हो हेर्दैन भन्नुपर्ने स्थिति छ, किन आई कान्ट बी एन एक्सपर्ट इन एभ्रिथिङ। तर त्यो गर्न सक्ने मान्छे छ कि छैन समाजले, उदाहरण एउटा दिउँ डिफरेन्स। अब यो तपाईँहरूले सुन्नुभएको छ, अब भुटानले त्यस्तो विकास गरेर चल्छ, नेपालीहरू बेकुफ गर्न सकेका छैन भने हाम्रा मूल्यानी मित्रहरू भन्छ क्या है। समस्या के छ भने भुटानमा त विकास भएको छ होइन, बनाएको छ त्यहीभन्दा बढी विद्युत है। तर त्यहाँ के छ भने एउटा ट्रान्सफर्मर रिपेयर गर्नु पऱ्यो भने हेटौँडामा ल्याउँछ, एक रातको थाक्छ। अनि आएका इन्जिनियरहरू सब त्यो चाहिँ बौद्धको चाहिने भुटानी गुम्बा छ त्यहाँ गएर चाहिँ पूजा गरेर फर्केर जान्छ है। भन्नुको मतलब हामीका स्ट्रक्चरल डेप्थ थोरै भए पनि अलिकति कम्पेयर टु भुटान स्ट्रक्चरल डेप्थ छ क्या होइन। बिग्रेको ट्रान्सफर्मर रिपेयर गर्न सक्ने जबकि भुटानमा त्यो छैन, किनभने सिधै इन्डियाबाट आयो, जडान गऱ्यो, चल्यो, चलुङ्गेलको चल्यो। अब भोलिपल्ट एउटा सानो पार्ट फ्याट्टा जाँदाखेरि कि ल्याउनु पऱ्यो, हामीले पनि परेको छ। कुनै खालको पेन स्टक जाँदाखेरि त्यो स्टिल थिक्नेसै हामीले चाहिँ म्यानेज गर्न नसकेर जापानबाट त्यही उसलाई बोलाउनु पऱ्यो।
यो स्ट्रक्चरल डेप्थ है र यसमा भएको चाहिँ नि ऊ हेर्नुपर्छ। नवप्रवर्तनसँगै हाम्रा परम्परागत प्रविधिहरूलाई पनि अगाडि बढाउनु पर्ने बारे उहाँले विभिन्न उदाहरणहरू प्रस्तुत गर्नुभएको थियो। कार्यक्रमका सभापति नास्टका उपकुलपति डाक्टर सुनिल बाबु श्रेष्ठले नवप्रवर्तनबाट मात्र समृद्धि सम्भव रहेकाले नवप्रवर्तनलाई प्राथमिकतामा राखेर अगाडि बढ्नुपर्ने विचार व्यक्त गर्नुभयो। को कुन सेक्टरमा हामी लागेर अगाडि बढ्दाखेरि हाम्रो रियल सेन्समा चाहिँ प्रस्पेरिटी ल्याउन सक्छ, हाम्रो प्रोडक्टिभिटी हाम्रो बढ्न सक्छ भन्ने कुराहरूमा हामी जोड गर्नुपर्छ। त्यसको लागि यो नेसनल इनोभेसन सिस्टमको आवश्यक पर्छ। नेसनल इनोभेसन सिस्टमभित्र बसेर हामी काम गर्दाखेरि मात्र अनि मात्र हामीले चाहिँ हाम्रा जुन यो ग्लोबल इन्डिकेटर्सहरू छन् त्यसमा चाहिँ हामी अगाडि बढ्न सक्छौँ। हामीले रियल सेन्समा चाहिँ हामी सबैलाई एउटा समेटेर एउटा अन्धेराभित्र बसेर एउटा सिस्टमभित्र बसेर काम गर्न सक्छौँ। त्यस कारणले चाहिँ हामीले यो इनिसिएट गर्न खोजेकौँ र हामीले यो मात्र होइन अहिले ग्लोबल इनोभेसन इन्डेक्ससँग चाहिँ कम्प्याटिबल हुने गर्दा हाम्रो नेसनल इनोभेसन इन्डेक्स पनि छ नभएको अवस्थामा त्यसको पनि हामी कार्यदल बनाएर अगाडि बढिसकेको अवस्था छ र हामी हाम्रो इनोभेटिभ वेमा चाहिँ हाम्रा चाहिँ प्रस्पेरिटी ल्याउनको लागि हाम्रो एउटा अहिले मुख्य मेरो चार वर्षको कार्यकालको मुख्य नारा नै साइन्स फर सोसाइटी इनोभेसन फर प्रस्पेक्टिभ रहेको छ र हामीले एउटा महत्त्वपूर्ण कार्यक्रम यो आर्थिक वर्षदेखि चाहिँ हामी गर्दैछौँ यो इनोभेसन फर प्रस्पेक्टिभ भनेर। त्यसमा हामी सठिक एउटा फन्ड राखेर चाहिँ युथहरूलाई पनि फोकस गरेर चाहिँ इनोभेटिभ वेमा चाहिँ काम गरौँ भनेर प्रोग्राम पनि हामीले लन्च गर्दैछौँ। त्यस कारणले यी कुराहरूलाई चाहिँ सपोर्ट गर्नको लागि र सम्पूर्ण इनोभेटिभ माइन्ड्सहरूलाई एकै ठाउँमा ल्याएर एउटा सिस्टमभित्र रहेर चाहिँ हामी अगाडि बढ्नको लागि पनि त्यो आवश्यक भएर हामीले कार्यक्रममा नास्टका सचिव डाक्टर महेश कुमार अधिकारीले नास्टले सुरु गरेको समृद्धिका लागि नवप्रवर्तन भन्ने नाराका बारेमा प्रकाश पार्नुभयो। कार्यक्रममा राम लक्ष्मण इनोभेसन प्राली, रोबोटिक्स एसोसिएसन नेपाल लगायतका नवप्रवर्तनका क्षेत्रमा काम गर्ने सङ्घ संस्थाका प्रतिनिधिहरूले विज्ञान तथा प्रविधिको प्रयोगद्वारा इनोभेसन ल्याउन देखा पर्ने समस्याहरूबारे जानकारी गराउनु भएको थियो। यो नवप्रवर्तन सम्बन्धी कार्यक्रमको रिपोर्ट पश्चात आजभोलि देशका विभिन्न स्थानहरूमा डेङ्गु फैलिरहेको छ, जुन लामखुट्टेले सार्दछ। यस्तै किसिमको भुसुनाले सार्ने एउटा रोग हो कालाजार। कालाजार के हो, यो कसरी सर्छ, तराई क्षेत्रमा भेटिएको कालाजार कसरी हिमाली तथा पहाडी क्षेत्रमा पाइयो त, विशेषज्ञसँगको कुराकानी सहितको रिपोर्ट प्रस्तुत गर्दैछौँ अबको पालोमा। कालाजार भनेको एक प्रकारको परजीवी, हामीले लेस्मेनिया डोनोभानी भन्छौँ। लेस्मेनिया डोनोभानीले गर्दा मानिसमा लाग्ने एक किसिमको रोग हो। यसलाई अर्को नाममा चाहिँ हामीले भिजेरा लेस्मेनियास पनि भन्छौँ। किन भन्दाखेरिमा यो रोग लाग्यो भने मानिसको चाहिँ भित्री अङ्गहरू जस्तै लिभर भयो, स्प्लिन भयो, बोन म्यारो भयो, लिम्फ नोडमा चाहिँ यसले समस्या गर्ने भएको हुनाले यसलाई भिसेलेस म्यासिन भनिन्छ। र हामीले नेपाल इन्डियामा चाहिँ साधारण रूपमा चाहिँ कालाजार भनेर चाहिँ भनिन्छ। परजीवीबाट सर्ने रोगहरूमध्ये विश्वमा औलो अर्थात् मलेरिया रोगपछि सबैभन्दा बढी मृत्यु गराउने रोगहरूमा कालाजार पर्दछ। यो एक प्रकारको सरुवा रोग हो। विश्व स्वास्थ्य संगठन अर्थात् वर्ल्ड हेल्थ अर्गनाइजेसनका अनुसार विश्वमा 50-90 हजार मानिसहरू वर्षेनी यो रोगबाट संक्रमित भइरहेका छन्। कालाजार विश्वव्यापी रूपमा देखिएको रोग भए तापनि मुख्य गरी 7 राष्ट्रहरू भारत, नेपाल, बङ्गलादेश, सुडान, दक्षिण सुडान, सोमालिया र ब्राजिलमा देखा पर्ने गरेको छ। विश्वमा यो रोग सबैभन्दा पहिले भारतमा देखिएको थियो। यो चाहिँ इन्डियाबाट डिराइभ भएको शब्दबाट निकालेको हो। यसको दुईवटा अर्थ छ, एउटा चाहिँ काला र अजार भन्ने दुईवटा शब्द मिल्यो। काला भनेको चाहिँ एउटा ब्ल्याक हुने, त्यसपछि अजार भनेको बिरामी हुने र ज्वरो आउने। भनेपछि यो रोग लागेपछि ज्वरो पनि आउने भयो अथवा बिरामी हुने भयो। र अर्को चाहिँ अब बिस्तारै शरीरको कुनै अङ्गहरू चाहिँ बाहिर देखिने स्किनहरू भने स्किनहरू बाहिर छालाहरू चाहिँ बिस्तारै कालो पनि हुने,
त्यो एउटा भयो. अर्को चाहिँ यो पहिला यसको कुनै पनि अब औषधिहरू अथवा उपचार थिएन त्यो ठाउँमा. यो कालाजार भने काल के आउने बित्तिकै चाहिँ मान्छे लाग्यो भने चाहिँ मान्छे मऱ्यो भने त्यति बेलाको हुन्छ नि एकदम विकराल रूपलाई माने चाहिँ यो काल आउने भएको हुनाले कालाजार भन्ने पनि भनिन्थ्यो भन्ने कुरा छ. कालाजार एक प्रकारको भुसुनाले टोकेर सार्ने रोग हो. कालाजार रोग लागेको मानिसलाई टोकेको भुसुनाले स्वस्थ मानिसलाई टोकेको खण्डमा सर्ने गर्दछ. यो रोग सार्ने किरा लामखुट्टेभन्दा सानो हुन्छ. कालाजार भन्ने रोग चाहिँ यो जुन चाहिँ यो भेक्टरबाट सर्ने भन्छौँ. भेक्टर हामीले चाहिँ नेपालीमा भुसुना, अङ्ग्रेजीमा चाहिँ स्यान्ड फ्लाई भन्छ. स्यान्ड फ्लाई भन्ने भेक्टरले चाहिँ यो चाहिँ मेनली चाहिँ यो फिमेल पोथी जब यो चाहिँ इन्फेक्टेड भएको हुन्छ यसमा भएका जुन चाहिँ कालाजार किटाणुहरू भएका जुन चाहिँ स्यान्ड फ्लाई छ त्यसले चाहिँ स्वस्थ मान्छेलाई टोक्यो भने यो त्यो स्वस्थ मान्छेलाई सार्छ. भनेपछि यो भेक्टर स्यान्ड फ्लाईबाट सर्ने एक किसिमको सरुवा रोग हो. कालाजार रोगको लक्षणहरू एकदेखि चार महिनाभित्र देखिने हुन्छ भने कसै कसैमा यो रोगका लक्षणहरू दुई वर्षपछि पनि देखिन सक्दछ. पाँच छ घन्टा सिटामोल खायो भने तपाईँ पाँच छ घन्टासम्म हुन्छ. त्यसपछि फेरि लगातार ज्वरो आउँछ. ए त्यस कारण त्यो लगातार रूपमा ज्वरो आयो भने चाहिँ हामी तुरुन्तै चाहिँ अस्पताल जानुपर्ने हुन्छ. किन कालाजार चाहिँ यसको भन्ने चलन छ कि टाइमली उपयुक्त समयमा चाहिँ यो ट्रिटमेन्ट गरेन भने पनि कहिलेकाहीँ मान्छेको ज्यान जानु पनि सक्छ. उपचार भएन भने त तपाईँको 100% नै ज्यान जानी भयो. होइन, उपचार त भयो तर अलिक ढिलो भयो कि तपाईँको अलरेडी स्पेन लिभर ठुलो भइसकेर चाहिँ अब समस्या धेरै ठुलो भइसकेको छ भने त्यो ढिलो गए खण्डमा पनि सो औषधिले चाहिँ काम नगरेर मान्छेको मृत्यु पनि हुने गर्छ. त्यसैले टाइमली ट्रिटमेन्ट भन्ने कुरा छ. अन्य सरुवा रोगहरूमा देखिने लक्षणहरू यस रोगमा भेटिए तापनि विशेष जाँचबाट यो रोगको निदान हुने गरेको पाइएको छ. यो रोग लाग्ने बित्तिकै चाहिँ हल्का हुन्छ. अब मेनली चाहिँ हामी घरमै बस्दाखेरिमा पनि लगातार दुई हप्ताभन्दा बढी ज्वरो आयो भने त्यसपछि हामी नजिकैको चाहिँ भन अस्पताल अथवा स्वास्थ्य केन्द्र छ त्यहाँ जानु पऱ्यो. त्यहाँ गएपछि त्यहाँको हाम्रो फिजिसियन अथवा डक्टर सरहरूले चाहिँ उहाँले केही यसका सिम्टमहरू छन् जस्तै भनौँ होइन बिस्तारै ज्वरो दुई हप्ताको बढी ज्वरो आउने, त्यसपछि टाउको दुख्ने, त्यसपछि गएर रगतको कमी हुने, त्यो हामी चाहिँ स्प्रिन र लिभर भन्छ त्यो चाहिँ बिस्तारै ठुलो हुँदै जाने के अनि चाहिँ फिजिसियनले नाप्दाखेरिमा चाहिँ उहाँले चाहिँ क्लियरली छुट्टै थाहा पाउनुहुन्छ. र त्यो भएर चाहिँ कहिलेकाहीँ अरू अङ्गहरू पनि लिम्फमा छ भने लिम्फहरू पनि अलिकति सुनिने र यो भयो भने चाहिँ हामी काला रोग लागेको हो भनेर क्लिनिकली हामी चाहिँ भन्न सक्छौँ है. तर यसको चाहिँ कन्फर्मको लागि त अब हामीले चाहिँ ल्याबमा चाहिँ टेस्ट गर्नु पऱ्यो. त्यसपछि हामीले थाहा पाउन सक्छौँ. र ल्याब टेस्टमा गर्दाखेरिमा चाहिँ सबभन्दा अहिले चाहिँ पहिला चाहिँ हामीले बोन म्यारो निकालेर चाहिँ अनि ग्लास साइडमा चाहिँ स्मेयर बनाएर माइक्रोस्कोपमा हेर्ने गर्थ्यौँ. त्यो चाहिँ बोन म्यारो निकाल्ने एकदम पेनफुल धेरै दुख्ने भएको हुनाले चाहिँ अहिले त्यो बोन म्यारोभन्दा पनि एकदम छिटो सो ब्लड रगतबाट नै यो ऱ्यापिड डायग्नोस्टिक टेस्ट भन्छौँ. छिटो पनि हुने, सजिलो पनि हुने र जसले पनि गर्न सक्छ किन ब्लड छ र त्यो किट छ भने हामी हुन्छ नि अब गाउँघरमा गएर केही पनि सुविधा नभएको ठाउँमा पनि गर्न सक्छौँ. मुख्य रूपमा के समस्या छ भन्दाखेरिमा अब एक्चुली लागेर निको भयो भने पनि केही समय पछाडि पनि फेरि सो अरू कारणले ज्वरो आएको छ भने पनि तर किटले गर्दाखेरिमा त्यति बेला पनि यसले चाहिँ पोजिटिभ रूपमा देखाउँछ. त्यस कारण चाहिँ हामी यो क्लिनिकल डक्टरले सस्पेक्ट गर्नुभयो, त्यसपछि यो किटबाट भयो र अहिले चाहिँ मोलिकुलर पनि गर्नुपर्छ है भन्ने कुराबाट चाहिँ मोलिकुलर रूपमा पनि अहिले आवश्यकता देखिएको छ रोग निदानको लागि डायग्नोसिसको लागि चाहिँ. हाम्रो देश नेपालमा पनि तराईका विभिन्न 12 जिल्लाहरूमा बस्ने करिब 86 लाख मानिसहरू कालाजारको खतरामा रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको अध्ययनले देखाएको छ. सबभन्दा पहिले त अब तपाईँको ज्वरो सरो आएको छ, टाउको दुखेको छ अनि यो स्पिन र लिभरहरू चाहिँ ठुलो भएको छ भने अस्पताल जानु पर्यो. अस्पताल नगइकन यसको चाहिँ ट्रिटमेन्ट अथवा उपचार सम्भव छैन. त्यहाँ गइसकेपछि डक्टरको निगरानीमा चाहिँ यसका औषधिहरू छन् जस्तै अहिले चाहिँ कमनली चाहिँ यो
उन्तादेखि डक्टरहरूले उहाँले दिनुहुन्छ. सो लिपोसोमल एम्पोटिसिनदेखि लिएर चाहिँ अनि मिल्टोपोसिन भए ड्रगका नामहरू हुन् औषधिका नामहरू हुन् तर त्यो औषधि लिने बेलामा चाहिँ हामी अस्पतालमा बसेर चाहिँ अनि त्यो डक्टरको निगरानीमा चाहिँ हामीले औषधि लिनुपर्ने हुन्छ. त्यसै गरी विज्ञान तथा प्रविधिका विभिन्न क्षेत्रमा राष्ट्रिय आवश्यकता तथा आकाङ्क्षाहरूको पहिचान गर्न तथा विज्ञान प्रविधिलाई जनताका आधारभूत आवश्यकतासित आबद्ध गर्न नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले उत्पादनमूलक व्यावहारिक अनुसन्धान तथा प्रविधिको उपयोगमा जोड दिँदै आएको छ. भेक्टरबाट सर्ने रोगहरूमा चाहिँ यो क्लाइमेट चेन्ज भन्ने हुन्छ, टेम्परेचर अलिक बिस्तारै बिस्तारै बढ्दै गएको छ जसले गर्दाखेरिमा तराईमा भएका जुन चाहिँ रोग सार्ने जुन चाहिँ भेक्टरहरू छन् बिस्तारै चाहिँ यो पहाडी र हिमालय इलाकामा उक्लिरहेका छन् भन्ने कुरा छ. एउटा त्यो क्लाइमेट चेन्ज भयो, अर्को चाहिँ अब हामीले अहिले सबै थाहा पाएका छौँ कि पहाडी र त हिमालय जिल्लामा चाहिँ रोडहरू चाहिँ बाटोहरू चाहिँ बिस्तारै सबै ठाउँमा पुगिरहेको छ. भनेपछि तराईमा भएका जुन चाहिँ भेक्टरहरू छन् अब भनौँ स्यान्डफ्लाइदेखि लिएर चाहिँ मस्किटोहरू चाहिँ बिस्तारै तिनीहरू चाहिँ यो बाटो सँगसँगै बाटो भएपछि गाडीहरू पनि जाने भयो, गाडी सँगसँगै चाहिँ यो माथि पुगेर अनि त्यहाँ भएको ठाउँमा त्यहाँ भएका जनताहरूलाई पनि त्यहाँ भएको मानिसहरूलाई पनि यो रोग सरेको भन्ने कुरा छ. र अर्को चाहिँ सायद अब बिस्तारै हिमाली पहाडी जिल्लामा चाहिँ रोडको एक्सेस भएको हुनाले मान्छेमा जनचेतना बढी भयो र जनचेतना बढी भएको हुनाले पहिला थाहा नभएको कुरा पनि अलिक बिस्तारै चाहिँ थाहा भएर उपचार गर्नुपर्छ र त्यसपछि त्यो कारणले गर्दा पनि अहिले चाहिँ यो पहाडी जिल्लामा चाहिँ तराई पहाडी र हिमाल जिल्लामा बढ्दै गएको छ र तराईमा चाहिँ बिस्तारै घट्दै गएको छ. हाल आएर नासले विभिन्न किसिमका मानवजन्य रोगहरूसँग पनि आबद्ध गर्दै अनुसन्धानात्मक कार्यहरू गर्दैछ. हामी यो नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान र शुक्रा ट्रोपिकल एन्ड इन्फेक्सियस डिजिज हस्पिटल मिलेर चाहिँ यो त्यहाँ भएका बिरामीहरूको चाहिँ मोलिकुलर रूपमा चाहिँ अध्ययन गरिरहेका छौँ र हाम्रो अध्ययनले के पत्ता लगायो भन्दाखेरिमा चाहिँ बिस्तारै यो चाहिँ कालाजार रोग चाहिँ तराईबाट चाहिँ पहाड र हिमाली जिल्लामा पनि मोलिकुलर रूपमा पिसिआर गरेर चाहिँ त्यो ठाउँमा भएका बिरामीमा पनि यो कालाजार रोग आएको छ है भन्ने चाहिँ हामीले मोलिकुलर रूपमा चाहिँ कन्फर्म गऱ्यौँ. त्यसमा स्पेसली चाहिँ हामी यो डोल्पामा चाहिँ डोल्पाको 10 वर्षको बच्चा चाहिँ अब उहाँको त्यो बच्चाको बुवा आमासँग कुरा गर्दाखेरिमा ऊ चाहिँ तराईतिर पनि आएको छैन र अरू कुनै पनि जिल्लामा गएको छैन भन्ने कुरा भएको हुनाले त्यही ठाउँमा चाहिँ रोग सरेको भन्ने चाहिँ कुरो छ. त के कारणले सर्यो भने चाहिँ हामीले कन्फर्म गर्न सकेनौँ तर उसको ऊ बाबु चाहिँ कहीँ पनि गएको छैन भनेपछि सायद त्यहाँ भुसुना त्यहीँ पुग्यो अथवा सानोप्राय त्यहीँ पुग्यो र त्यही ठाउँमा उसलाई चाहिँ टोकेको भन्ने कुरा छ होइन. त्यो पनि अहिले सबभन्दा पहिला हामीले पहिले रिपोर्ट गरेको हो. त्यो बाहेक चाहिँ अरू पहाडी जिल्लाहरूमा सुदाङदेखि लिएर चितवनदेखि लिएर सिन्धुलीमा पनि हामीले कालाजारका केसहरू चाहिँ मौलिकको रूपमा है र फर्दर सिक्वेन्सिङ गरेर पनि हामीले चाहिँ कन्फर्म गऱ्यौँ र त्यो चाहिँ हामीले एउटा रिपोर्ट चाहिँ हामीले 2018 चाहिँ यो पार्सल रिसर्च भन्ने जर्नलमा पब्लिस गऱ्यौँ र पछि चाहिँ हामीले बिएमसी इन्फेक्सियस डिजिज भन्ने जर्नलमा पनि हामीले गरेको काम चाहिँ यो 2019 चाहिँ हामीले पब्लिस गऱ्यौँ. पछिल्लो समयमा कालाजार हिमाली पहाडी जिल्लाहरूमा पनि पाइएको छ. त्यसैले यस किसिमको घातक रोगबाट बस्न हामीले सामान्य उपायहरू मात्र पनि अपनाउन सकेको खण्डमा आफू बस्न र अरूलाई पनि बचाउन सक्छौँ. भुसुना टोकिनुबाट जोगिनु पर्यो सबभन्दा उत्तम उपाय भनेको त्यो भने यो भुसुनाले पनि प्राय गरेर चाहिँ दिउँसोभन्दा पनि बेलुका अँध्यारो हुनु अगाडि बिहान चाहिँ घाम लाग्नु अगाडि चाहिँ बिहानको दुई टाइममा चाहिँ अलिक बढी मात्रामा सक्रिय भएर टोक्ने भएको हुनाले त्यो टाइममा चाहिँ हामी टोक्नबाट बच्नु पऱ्यो. भनेको चाहिँ हामी ला अब बाहिर बसेका छौँ भने लामो लामो कपडा लाउनु पऱ्यो सकेसम्म. त्यसपछि गएर होइन सुत्ने बेलामा झोल टाँगेर सुत्नु पऱ्यो. झोल टाँग झोलबाट पनि अहिले भित्र टोक्न सक्दैन र त्यस्तै गरेर चाहिँ टाइम टु टाइम चाहिँ हामीले अब सरकारलाई भनेर चाहिँ त्यो ठाउँमा भएका भुसुना अथवा लामखुट्टा मार्नको निम्ति स्प्रे गर्नु पऱ्यो, किरा मार्ने औषधि परेर चाहिँ किरालाई मार्नु पऱ्यो. अनि घरहरूमा चाहिँ सानसानो पालहरू अथवा चिरेको छ भने चाहिँ त्यसमा चाहिँ अलिकति त्यो चिरेको ठाउँ चाहिँ पुर्नु पऱ्यो कि जसले गर्दाखेरिमा चाहिँ त्यहाँ भुसुना चाहिँ बढ्न नसकोस् होइन. त्यस्तै गरेर चाहिँ अब सकिन्छ भने अब अलिकति अलिक अग्लो ठाउँमा बस्नु पऱ्यो. जनावर मान्छेसँगै बस्नु भएन त्यो भयो भने पनि हुन्छ. जसले गर्दाखेरिमा चाहिँ यो स्यान्डफ्लाई चाहिँ छिटो मात्रामा
ब्रिडिङ हुन्छ होइन. अब त्यो गऱ्यो भने चाहिँ र अलिकति समस्या हुने बित्तिकै ज्वरो आयो भन्ने बित्तिकै चाहिँ हामी नजिकैको चाहिँ स्वास्थ्य चौकीमा गएर चाहिँ उपचार गर्नु पऱ्यो. जसले गर्दा यदि त्यहीँ बसिराख्यो भने त फेरि त्यहाँ भुसिना टोक्छ, फेरि अरू मान्छेलाई पनि सार्ने भयो भने चाहिँ अलिकति समस्या हुने बित्तिकै चाहिँ नजिकैको स्वास्थ्य केन्द्र अथवा अस्पताल गऱ्यो भने चाहिँ यो रोगबाट चाहिँ बच्न सकिन्छ र बच्नदेखि दिएर चाहिँ अरूलाई सार्न पनि कम हुन्छ. त्यसैले चाहिँ यो रोग लाग्यो भने उपचार गऱ्यो भने चाहिँ निको हुन्छ, तर समयमा चाहिँ उपचार गर्नु पर्यो. सूर्यको प्रकाश यिनीहरूको लागि ठूलो शत्रु भएकाले घरभित्र सूर्यको प्रकाश आउने व्यवस्था गर्नु जरुरी हुन्छ. त्यसकारण नास्ट लगायत यस रोगसँग सम्बन्धित निकायको सहकार्य हुन सकेमा पक्कै पनि कालाजारलाई न्यूनीकरण गर्न सकिन्छ. तराईको 12 जिल्लामा चाहिँ एकदम राम्रो काम भएको, त्यस कारणले गर्दाखेरिमा केसहरू चाहिँ एकदम घटिरहेको छ. किन्दाखेरिमा त्यहाँ प्रचार प्रसारदेखि लिएर चाहिँ होइन, अनि त्यसपछि गएर जनचेतना पनि राम्रोसँग बढेको कुरा भयो. त्यसपछि गएर अनि निदान डायग्नोसिस पनि राम्रो थियो होइन. त्यसपछि गएर ट्रिटमेन्ट पनि राम्रो भएको हुनाले बिस्तारै तराईको जिल्लाहरूमा हेऱ्यो भने चाहिँ पहिलाको तुलनामा धेरै काम भएको छ होइन. सरकारको पनि लक्ष्य थियो यसलाई अब हाम्रो नेपालदेखि इन्डियादेखि बङ्गालदेशमा चाहिँ यो रोगलाई चाहिँ निर्मूल गर्ने कुरा. त्यस कारण त्यो जिल्लाहरूमा चाहिँ अब सायद जनचेतना सबै कुराले सरकारले फोकस गरेको हुनाले त्यो जिल्लाहरूमा चाहिँ धेरै काम भएको छ. तर बिस्तारै चाहिँ अरू जिल्लाहरूमा पनि सरेको हुनाले अब त्यही अनुसार चाहिँ सरकारले पनि पोलिसी बनाउनु पऱ्यो. अब सायद सबै ठाउँमा चाहिँ जानकारी पनि छैन होइन. जस्तै यस्तो समस्या भयो भने कारगर हुनसक्छ भन्ने कुरा त्यहाँको फिजिसियनलाई चाहिँ अब किन कहिले के अब पहिला रोग देखिएको छैन भने त उनीहरूले त्यो अनुसार आफूलाई पनि प्रिपेयर गरिरह हुँदैनन्. त्यस कारण चाहिँ अब बिस्तारै गभर्मेन्ट पोलिसी बनाएर अब लगातार ज्वरो आयो अथवा यस समस्या चाहिँ कारगरका सिम्पल क्लिनिकल फिचरहरू छन् त्यो भयो भने यो हुनसक्छ है भनेर चाहिँ त्यहाँ रहेका फिजिसियनदेखि लिएर चाहिँ स्वास्थ्य कर्मीलाई पनि जानकारी गराउनु पऱ्यो. त्यसपछि अरू जनताहरूले पनि सो अलिकति ज्वरो लगातार लामो ज्वरो आयो भने चाहिँ नजिकै स्वास्थ्य केन्द्रमा गएर चाहिँ उपचार गर्नु पऱ्यो. त्यस्तै गरेर चाहिँ हुन्छ नि अब अरू सङ्घ संस्थाहरू पनि सबै मिलेर गर्नु पऱ्यो कि जसले गर्दाखेरिमा चाहिँ बिस्तारै त्यो रोगलाई चाहिँ हामीले चाहिँ किन्दाखेरि भेक्टरबाट सर्ने कुरा चाहिँ हामीले भेक्टरलाई कन्ट्रोल गऱ्यौँ भने चाहिँ यसलाई पनि मान्छेलाई पनि सर्नबाट बचाउने भएको हुनाले चाहिँ भेक्टर कन्ट्रोलको प्रोग्रामदेखि लिएर चाहिँ अनि जनचेतनादेखि लिएर चाहिँ त्यहाँको फेसियन जानकारीदेखि लिएर सबै गऱ्यो भने चाहिँ बिस्तारै हामीले सायद कारगरलाई पनि उन्मूलन गर्न सकिन्छ. यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आफ्ना सुझाव तथा प्रतिक्रियाहरू हामीलाई अवश्य पठाउनुहोला. हामीलाई पत्राचार गर्ने ठेगाना हो विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट, पोस्टबक्स नम्बर 3323 काठमाडौँ नेपाल. र हाम्रो इमेल ठेगाना हो विज्ञानप्रविधि@nast.gov.np. त्यसै गरी हाम्रो वेबसाइट हो www.nast.gov.np. हवस् त, आजलाई विज्ञान प्रविधि कार्यक्रमका सामग्रीहरू यति नै. आगामी साता फेरि भेटौँला. नमस्ते.